नमस्कार दर्शक वृन्दहरू, ए टु जेड यौन खबरमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। सदाको बसाइमा जस्तै आज पनि हामी यहाँहरूको माझमा छुट्टै फरक खालको यौन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। आदरणीय दर्शक महानुभावहरू, आजको टपिक रहेको छ यौनाङ्गको रौँ हटाउँदा के हुन्छ, हटाउन हुन्छ कि हुँदैन भन्ने आजको टपिक रहेको छ। यौनाङ्गको रौँ प्रायः हामी मानिसहरूले फाल्ने गर्छौँ, खुर्कने गर्छौँ। यौनाङ्गको रौँ फाल्नु हुन्छ कि हुँदैन त, यसको बारेमा हामी यहाँहरूको माझमा आज केही कुराहरू बताउन गइरहेका छौँ। जनावरको तुलनामा मानिसको शरीरमा रौँ कम हुने जस्तो देखिए पनि राम्रोसँग नियालेर हेर्ने हो भने केही ठाउँ छाडेर हाम्रो शरीरको सतह बन्ने रौँ हुन्छ। हत्केला, पैताला, औँलाको टुप्पोको पछिल्लोतिरको भाग, ओठ, लिङ्ग, मुन्ड, भङ्गाकुरको मुन्ड तथा सानो भागोष्ठको भित्री भाग रौँ नहुने क्षेत्र हुन्। हाम्रो शरीरमा भएको रौँ निकै पातला भएकाले सजिलै देखिँदैनन्। रौँ छालाकै परिवर्तित रूप हो। रौँको बीजकोषमा विकसित हुन्छ र रौँ त्यहाँ रौँको जरा तथा मध्य भागको केही भाग हुन्छ भने बाँकी मध्यभाग छालाको सतहदेखि बाहिर निस्किएको हुन्छ। यी रौँमा समयसँगै परिवर्तनहरू हुन्छन्। टाउको तथा आँखी भाउका रौँहरू जन्मिएको केही समयपछि नै बाक्लो भएर आउँछ। किशोरावस्थामा हुने परिवर्तनमध्ये शरीरमा रौँ आउनु एक प्रमुख सहायक यौन चिन्हमध्ये एक हो। काखीमुनि वा यौनाङ्ग क्षेत्रमा भएका साना तथा मसिना रौँहरू बाक्लो र मोटो भएर आउँछन्। पुरुषहरूमा अनुहारमा दारी जुगाका रूपमा तथा छातीमा पनि बाक्लो रौँ आउँछ। यौन अङ्गको वरिपरि आउने बाक्लो तथा मोटो किसिमको रौँलाई नै यौन केस भनिन्छ। यौन केस यस्तै 10-15 वर्षको उमेरमा आउन थाल्छ। जात अनुसार यसको मात्रा र किसिममा फरक पर्न सक्छ। सामान्यत तिब्बती, बर्मेली भन्दा भारतेली आर्य मूलका मानिसमा शरीरको अन्य भागमा बढी रौँ हुनुका साथै यौन केस पनि बढी र लामा हुन्छन्। पुरुषहरूमा पेटको तल्लो भागतिर त्रिकोण जस्तो बनाई यौन केस उम्रन्छ भने स्त्रीहरूमा पेटतिरको भागसम्म हुन्छ। के कारणले केस चाँडो बढ्छ र यौनाङ्ग क्षेत्रमा हुने केस योनिभित्र भने हुँदैनन्? अन्य भागमा भन्दा यौनाङ्ग वरिपरिको रौँ स्वाभाविक रूपमै घुमाउरो हुन्छ। टाउको सालाखाला दिनमा 0.44 मिलिमिटर बढ्छ भने यौनाङ्गको केस 0.22 मिलिमिटरका दरले बढ्छ। रौँको वृद्धिलाई 3 चरणमा बाँड्न सकिन्छ। बल्बन भव र उजब कबमा रौँको वास्तविक वृद्धि हुन्छ, यो वर्षौँसम्म रहन्छ। त्यसपछिको अवतन भल्ब र उजब कबमा रौँको वास्तविक वृद्धि रोकिन्छ, तर रौँको बीजकोषले केही धकेल्ने भएकाले रौँमा केही वृद्धि देखिन्छ। भेतनीय भल उजब कलमा रौँको बीजको सुसुप्त अवस्थामा हुन्छ र यसको अवधि यस्तै 1-4 महिना हुन्छ र पछि रौँ झर्छ। ग्रीष्मयाममा वृद्धि दर बढी हुने भए पनि यो न्यून नै हुन्छ। यौन अङ्गमा आएका रौँ पनि यौन क्रियाकलापमा तथा यौन सम्पर्कका लागि बाधक हुँदैनन्। कतिपयका लागि यी यौन केस यौन आकर्षण हुन सक्छन्, जसले यौन सम्पर्कलाई सहयोग नै पुर्याउँछ। यौन केस आकर्षण हुने भए पनि कतिलाई यो मन पर्दैन। पहिरन र जीवनशैली फरक भए जस्तै व्यक्तिअनुसार शरीरमा भएको रौँलाई कसरी राख्ने वा सजावट गर्ने भन्ने कुरा फरक पर्दछ। काँखी बुनीको रौँ खौरिने चलन विशेषतः युवतीहरूमा बढ्दो छ। नेपालमा नसुनिए पनि पश्चिमा मुलुकमा यौनाङ्ग वरिपरिको केसलाई सजावट गर्ने र खौरने चलन छ। रौँ निकै लामो भए पनि खौरिनु पहिले नै छोट्याउनुपर्छ। खौरिँदा प्रयोग गरिने क्रिम पर्याप्त लगाउनुपर्छ, जसले गर्दा रौँ नरम होस्। एलर्जी नहुने किसिमको यस्तो क्रिमको प्रयोग अनिवार्य जस्तै मानिन्छ। ब्लेड एकदम धारिलो हुनुपर्छ, जसले गर्दा छाला नपाचियोस्। एक स्थानमा 2 भन्दा बढी ब्लेड चलाउनु हुँदैन। खौरिने काम सकिएपछि साबुन पानीले आफ्नो यौनाङ्ग राम्रोसँग धुनुपर्छ। छाला केही पोले जस्तो हुनबाट जोगाउन पाउडरको प्रयोग उपयुक्त हुनसक्छ। 1 खौरिएपछि फेरि रौँ टुसाउन थाल्दा घोच्ने भएकाले यौन सम्पर्कमा असजिलो हुनसक्छ। त्यसैले रौँ फाल्ने क्रमलाई निरन्तरता दिनु आवश्यक हुन्छ। दर्शक वृन्दहरू, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेल समय दिएर हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।